K30 GPS भएको ड्रोन भयो तपाईको रिमोटमा डिस्प्ले हुने खालको ड्रोन एकदम प्रिमियम क्वालिटीको ड्रोन है ल ड्रोन हेर्नुस् ड्रोनको ब्याट्री हेर्नुस् गिम्बल हेर्नु गिम्बल ल यस्तो बवाल गिम्बल छ नर्मली भिडियो हल्लिने चान्स एकदमै लो छ के ल हेर्नुस् यहाँनिर हुन्छ यो अन गर्ने बटन चाहिँ चट्ट सर्फेस एरिया एकदम सम्म ठाउँमा राख्नुस् अन गर्नुस् यो सेन्सरहरू हाल्नु मिल्छ रुमभित्र नर्मल्ली नउडाउँदा राम्रो हाइवे के अरे बाहिरपट्टि चौरहरूमै उडाउनुहोस् ड्रोनहरू उडाउनु भनेको चौरमा हो चट्ट यो यहाँनिर थिचेर अन गर्नुहोस् लङ प्रेस गरेपछि अन हुन्छ यसमा यो लक पहिला ब्याट्री मिलेको छैन त्यो हेर्नुपर्छ है ब्याट्री मिलाएर राख्नुहोस् अनि यहाँनिर लङ प्रेस गर्नुहोस् लङ प्रेस एकदम नन स्टप प्रेस गरिराखेर चाहिँ यो अन हुन्छ है तपाईँको एकछिन टाइम लाग्छ अन गरेपछि यो चाहिँ सेन्सर राख्ने ठाउँ है यो अहिले सेन्सर नराखेकोले यत्तिकै गर्दै जानुहुन्छ त्यसपछि त्यो ड्रोन अन भएपछि रिमोट अन गर्नुहोस् यसरी ल हेर्नुहोस् रिमोट अन भयो नि इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ टिक लगाइदिनुहोस् कनेक्टिङ भनेको छ यसमा टिक लगाइदिनुहोस् त्यसपछि ल हेर्नुहोस् क्यामेरा क्वालिटी हेर्नुहोस् न ल क्यामेरा क्वालिटी एकदम जेन्युन क्यामेरा क्वालिटी आउँछ है क्यामेरा क्वालिटीमा कम्प्लिट गर्ने ठाउँ नै छैन एकदम फुल एचडी आउँछ क्यामेरा क्वालिटी ल हेर्नुहोस् है क्यामेरा क्वालिटी ल फुल्ली क्लियर आउँछ है क्यामेरा क्वालिटीमा कम्प्लेन गर्नै पर्दैन बबल क्यामेरा क्वालिटी भएको ड्रोन छ ल हेर्नुहोस् है अनि तपाईँको यो भयो पेयर गर्नुहोस् अटोमेटिक पेयर हुन्छ जिपिएसलाई अफ गरिदिनुहोस् जिपिएस अफ गरिदिनुहोस् त्यसपछि चलाउनलाई चट्ट जिपिएस अफ भएपछि चाहिँ अनि चलाउनु पर्ने हुन्छ ल हेर्नुहोस् है क्यामेरा क्वालिटीलाई कम्प्लेन गर्नै पर्दैन एकदम जेन्युन एकदम बवाल क्यामेरा क्वालिटी आउँछ है क्यामेरा क्वालिटीमा अलिकति पनि कम्प्लेन गर्नु पर्दैन क्यामेरा एकदम बवाल क्यामेरा क्वालिटी आउँछ ल हेर्नुहोस् है क्यामेरा क्वालिटी ढुक्कै हुनुहोस् ल हेर्नुहोस् क्यामेरा क्वालिटी फुल्ली क्लियर आउँछ क्यामेरा क्वालिटीमा टेन्सन नलिनुहोस् हेर्नु है यस्तो बवाल क्वालिटीको ड्रोन छ अर्डर गर्नको लागि चाहिँ हजुरको नाम नम्बर लोकेसन दिनुहोस् क्यामेरा एकदम फुल्ली क्लियर क्यामेरा आउँछ क्यामेरामा टेन्सनै छैन फेरि गिम्बल सिस्टम हो गिम्बल सिस्टम भएकोले गर्दाखेरि चाहिँ नर्मल्ली क्यामेरा यो भिडियोहरू त्यस्तो धेरै हल्लिँदैन है हल्का हल्लिन्छ धेरै चाहिँ हल्लिँदैन है त्यस्तो तपाईँको चाहिँ क्यामेरा के अरे यो उगन लगाएपछि ल हेर्नुहोस् यो चाहिँ यस्तो गिम्बल हुन्छ कि यसलाई 3 एक्सिस 4 एक्सिस गिम्बलहरू भन्छ यो गिम्बल आफै हल्लिने भएकोले चाहिँ नर्मल्ली भिडियोलाई त्यस्तो धेरै चाहिँ हल्लिन दिँदैन अलिअलि चाहिँ हल्लिन सक्छ धेरै चाहिँ हल्लिन दिँदैन है ल एकदम होल्ड हुने एकदमै होल्ड हुने ड्रोन है ड्रोन चाहिँ होल्ड चाहिँ एकदम राम्रोसँग होल्ड हुन्छ है त्यसले ठाउँमा होल्ड भएर बस्नु ड्रोन छ है त